अब फाइनल एकाउन्टको पहिलो स्टेप भनेको ट्रेडिङ एकाउन्ट हो। अब यो ट्रेडिङ एकाउन्ट कसरी बनाउने, अब यो ट्रेडिङ एकाउन्ट भित्र कस्ता कस्ता खर्चहरू अथवा कस्ता कस्ता इन्कमहरू रेकर्ड हुन्छ त म तपाईहरुलाई बताउन गइरहेको छु है। अब हामीले यो ट्रेडिङ एकाउन्ट बनाउनु भन्दा अगाडि यहाँ हेडिङ लेख्नु पर्ने हुन्छ, ट्रेडिङ एकाउन्ट एज अन भनेर यहाँ क्लोजिङ डेट लेखिन्छ, किनकि यो फाइनल एकाउन्ट वर्षको अन्तिममा बनाइन्छ र यो डेट पनि हामीलाई क्वेशनमा दिएको हुन्छ, यो डेट हामी यहाँ लेख्छौं। अब हेर्नुस् त ट्रेडिङ एकाउन्टमा टोटल 4 वटा कोलम्स हुन्छ। यो लेफ्ट ह्यान्ड साइडमा हामी पर्टिकुलर्स एमाउन्ट र राइट ह्यान्ड साइडमा पनि पर्टिकुलर्स एमाउन्ट लेख्छौं र यो लेफ्ट ह्यान्ड साइडलाई डेबिट साइड भनिन्छ, राइट ह्यान्ड साइडलाई क्रेडिट साइड भनिन्छ। हेर्नुस् त अब यो लेफ्ट ह्यान्ड साइडमा हामी खर्चहरू रेकर्ड गर्छौं भनेपछि यो ट्रायल ब्यालेन्समा जुन डेबिटमा दिएको आइटम छ नि त्यो डेबिटमा दिएको आइटम हामी यो खर्चहरूलाई छानेर यहाँ लेख्छौं, तर सबै खर्चहरूलाई यहाँ लेखिदैन है। तपाईले बुझ्नुपर्ने हुन्छ ट्रायल ब्यालेन्स भित्र डेबिटमा दिएको जुन आइटम छ नि त्यो आइटमबाट डाइरेक्ट एक्सपेन्सेसहरूलाई चाहिँ हामीले यो ट्रेडिङ एकाउन्टको डेबिटमा राख्नुपर्ने हुन्छ र डाइरेक्ट इन्कमलाई चाहिँ क्रेडिटमा राख्नुपर्ने हुन्छ। अब डाइरेक्ट एक्सपेन्स भनेको के हो भन्दा फेरि हामीले सामान खरिद गरेर लिएर आउँदा फेरि जति पनि खर्चहरू लाग्छ ती सबै के हो डाइरेक्ट एक्सपेन्सेस हो। भनेपछि अब त्यो सामान खरिद गरेर लिएर आइसकेपछि त्यसलाई हामीले के गर्छौं प्रोडक्सनमा लगाउँछौं। अब प्रोडक्सनमा लगाउँदा फेरि जति पनि खर्च हुन्छ नि ती पनि के हो डाइरेक्ट एक्सपेन्सेस हो। भनेपछि सामान खरिद गरेर लिएर आउँदा र त्यो सामानलाई प्रोडक्सनमा लगाउँदा फेरि जति पनि खर्चहरू हुन्छ ती सबै डाइरेक्ट एक्सपेन्सेस हो। अब ती एक्सपेन्सेसहरूलाई हामीले यो ट्रेडिङ एकाउन्टको डेबिटमा राख्नुपर्ने हुन्छ। अब तपाईले यो एक्सपेन्सेस राख्नु भन्दा अगाडि अब के हुन्छ भन्दा फेरि कम्पनीमा त लास्ट इयर कुनै स्टकहरू बचेको पनि हुन सक्छ, भनेपछि त्यो स्टकलाई पनि हामी अब करेन्ट इयर के गर्छौं युज गर्छौं। यदि छ भने त्यसलाई पनि हामी यो ट्रेडिङ एकाउन्टको डेबिटमा देखाउनु पर्ने हुन्छ। भनेपछि लास्ट इयरको बचेको स्टक त करेन्ट इयरको लागि त त्यो ओपनिङ स्टक हो। भनेपछि सुरुमा तपाईले ओपनिङ स्टक राख्न पर्यो। अब त्यसपछि जति पनि पर्चेज रिलेटेड एक्सपेन्सेस फ्याक्ट्री अथवा प्रोडक्सन रिलेटेड एक्सपेन्सेस छ तिनीहरुलाई त्यसपछि तपाईले यहाँ ट्रेडिङ एकाउन्टमा राख्नु पर्यो। अब हेर्नुस् त विद्यार्थी मित्रहरू ओपनिङ स्टक लेखिसकेपछि अब हामीले वर्षभरि कति सामान खरिद गर्यौं त्यो खरिद खर्चलाई पनि हामी यहाँ देखाउँछौं। अब यो पनि ट्रायल ब्यालेन्सको डेबिटबाट आउँछ। यदि ट्रायल ब्यालेन्सको क्रेडिटमा पर्चेज रिटर्न छ अथवा रिटर्न आउटवार्ड छ अथवा रिटर्न टु सप्लायर छ भने हामी यो पर्चेजबाट के गर्छौं डिडक्ट गर्छौं। अब यो पर्चेज रिटर्न रिटर्न आउटवार्ड रिटर्न टु सप्लायर भनेको के भन्दा फेरि हामीले खरिद गरेर लिएर आएको सामानमा कुनै ड्यामेज भयो कुनै डिफेक्ट देखियो भने हामी त्यसलाई के गर्दिन्छौं रिटर्न गर्दिन्छौं, जसले गर्दा फेरि हाम्रो खरिद खर्च पर्चेज एक्सपेन्सेस के भयो घट्ने भयो। त्यही हो र हामीले यहाँ यो पर्चेजसँग के गरेर देखाउनु पर्ने हुन्छ लेस गरेर देखाउनु पर्ने हुन्छ। मैले तपाईलाई अगाडि बताइसकेको थिएँ यदि क्रेडिट आइटमलाई डेबिटमा राख्नु पर्यो भने हामीले के गर्नुपर्ने हुन्छ लेस गर्नुपर्ने हुन्छ। अब हेर्नुस् त यो त क्रेडिटमा दिन्छ पर्चेज रिटर्न, अब यसलाई त हामीले यो डेबिटमा राखेका छौं। अब तपाईले के गर्नु पर्यो पर्चेजबाट लेस गर्नु पर्यो। अब यो लेस गरिसकेपछिको जुन अमाउन्ट हुन्छ नि त्यसलाई तपाईले यो अमाउन्ट कोलममा राख्न पर्यो। अब म तपाईलाई एउटा हाइलाइट गरेर यहाँ भन्छु फेरि है। अब तपाईले के बुझ्नु पर्यो भन्दाखेरि सुरुमा ओपनिङ स्टक छ भने ओपनिङ स्टक लेख्नु पर्यो, त्यसपछि तपाईले पर्चेज लेख्नु पर्यो। यदि पर्चेज रिटर्न रिटर्न आउटवार्ड रिटर्न टु सप्लायर छ भने त्यसलाई डिडक्ट गर्न पर्यो। अनि त्यसपछि तपाईले जति पनि डाइरेक्ट एक्सपेन्सेसहरु हुन्छ तलमाथि जुन लेख्न पनि पाइन्छ। अब अन्य पर्चेज रिलेटेड एक्सपेन्सेस के हुन सक्दछ त हेर्नुस् त प्याकेजिङ अन पर्चेज, सामान खरिद गर्दा फेरि जति पनि प्याकेजिङ हुँदा फेरि लागेको खर्च छ त्यो पनि हामी के गर्छौं ट्रेडिङ एकाउन्टमा देखाउँछौं। अब सामान त्यतिकै फ्याक्ट्रीमा त आउँदैन, हामीले के गर्नुपर्ने हुन्छ ट्रक शिप एयरक्राफ्ट मार्फत ल्याउनु पर्ने हुन्छ। अब त्यसको लागि त ट्रान्सपोर्टेसन कस्ट ढुवानी खर्च लाग्छ, त्यही ढुवानी खर्चलाई भनिन्छ क्यारिज अन पर्चेज, क्यारिज अथवा क्यारिज इनवार्ड अथवा फ्रेट इनवार्ड। अब तपाईले बुझ्नु पर्यो क्यारिज मात्रै भन्यो क्यारिज इनवार्ड भन्यो भने अथवा फ्रेट मात्रै भन्यो फ्रेट इनवार्ड भन्यो भने यो भनेको पर्चेज रिलेटेड एक्सपेन्सेस सामान खरिद गरेर फ्याक्ट्रीसम्म ल्याउँदा फेरिको खर्च हो। अब आउटवार्ड भन्यो भने चाहिँ यो सामान बिक्री गर्दा फेरि लागेको खर्च हो, सामान बिक्री गर्नको लागि हामीले बाहिर पठाउँछौं त्यसमा लागेको ट्रान्सपोर्टेसन कस्ट हो। अब त्यो क्यारिज आउटवार्ड फ्रेट आउटवार्ड भन्यो भने हामीले यो प्रॉफिट एन्ड लस एकाउन्टमा देखाउनु पर्ने हुन्छ, यहाँ ट्रेडिङ एकाउन्टमा देखाउने होइन। अब यति भइसकेपछि जति पनि पर्चेजिङ एक्सपेन्सेस छ पर्चेज गर्दाखेरि जति पनि खर्चहरु लागेको छ ती पनि हामी यही इन्क्लुड गर्छौं। अब सामान अब हामीले विदेशबाट सामान स्वदेशमा ल्याउँदै छौं भने
भन्सारमा बोर्डरमा के गर्नुपर्ने हुन्छ, शुल्क तिर्नुपर्ने हुन्छ, ट्याक्स तिर्नुपर्ने हुन्छ, भन्सार शुल्क तिर्नुपर्ने हुन्छ, जसलाई कस्टम ड्युटी भनिन्छ। अब हुन त यो कस्टम ड्युटी सेल्स गर्दा पनि हामीले बाहिर बिक्री गर्नको लागि पठाउँदा पनि लाग्न सक्छ, ट्याक्स तिर्नुपर्ने हुन्छ। अब तपाईँलाई यो कस्टम ड्युटी अन सेल्स भनेन भने, कस्टम ड्युटी मात्रै भन्यो भने तपाईँले के बुझ्नु पर्यो भने हामीले सामान खरिद गरेर लिएर आउँदाखेरि तिरेको भन्सार शुल्क भनेर बुझ्नु पर्यो। अब यो इम्पोर्ट ड्युटी पनि त्यही हो, हामीले विदेशबाट सामान स्वदेशमा ल्याउँदैछौँ भने इम्पोर्ट ड्युटी तिर्नुपर्ने हुन्छ, यो बोर्डरमा तिर्नुपर्ने हुन्छ, यो पनि तपाईँको भन्सार शुल्क नै हो। अब अर्को एक्साइज ड्युटी छ। अब एक्साइज ड्युटी भनेको के हो भन्दाखेरि हामीले हार्मफुल वस्तुहरू उत्पादन गर्दैछौँ, हामीले लग्जरियस प्रोडक्टहरू उत्पादन गरेका छौँ भने त्यसमा लाग्ने चाहिँ अन्तशुल्क कर हो। यो भनेको चाहिँ यो हार्मफुल प्रोडक्टहरूमा अथवा अन्य लग्जरियस प्रोडक्टहरूमा लाग्ने चाहिँ ट्याक्स हो। यसलाई पनि हामी के गर्छौँ, यो ट्रेडिङ एकाउन्टको डेबिटमा इन्क्लुड गर्छौँ। अब विद्यार्थी मित्रहरू, अर्को छ डक चार्जेस। अब हामीले सामान विदेशबाट हामीले चाहिँ पानी जहाज मार्फत सामान लिएर आउँदैछौँ। अब त पानी जहाज त बन्दरगाहमा के गर्नुपर्ने हुन्छ, रोक्नुपर्ने हुन्छ लोड अनलोड गर्नको लागि। भनेपछि त्यो पानी जहाज रोके बापत तिर्नुपर्ने चाहिँ सर्टेन चार्जेस हो, यो डक चार्जेस भनेको। यो पनि हाम्रो चाहिँ यो ट्रेडिङ एकाउन्टको डेबिटमै के गर्छौँ, इन्क्लुड गर्छौँ। अर्को छ अक्ट्री चार्जेस। अब योलाई चुङ्गी कर भनिन्छ। अब एउटा प्रदेशबाट, एउटा देशभित्रको चाहिँ एउटा सिटीबाट अर्को सिटीमा अथवा एउटा प्रदेशबाट अर्को प्रदेशमा जाँदाखेरि त्यो नाकामा चाहिँ सर्टेन ट्याक्स बुझाउनु पर्ने हुन्छ, जसलाई चुङ्गी कर अथवा अक्ट्री चार्जेस भनिन्छ। यो चाहिँ स्थानीय सरकार अथवा नगरपालिकाले उठाउने कर हो। अब यसलाई पनि हामी ट्रेडिङ एकाउन्टको डेबिटमा इन्क्लुड गर्छौँ। भनेपछि विद्यार्थी मित्रहरू, यी सबै के हो, परचेज रिलेटेड एक्सपेन्सेस हो। अब अर्को पनि छ, हेर्नुहोस् त, यहाँ एउटा कुली एन्ड कार्टेज छ। अब यो कुली एन्ड कार्टेज भनेको चाहिँ अब हामीले सामान चाहिँ लिएर आयौँ, अब हामी कुली युज गरेर त्यो सामानहरू चाहिँ आफ्नो गोडाउनसम्म अथवा फ्याक्ट्रीसम्म लिएर आउँछौँ अथवा ठेलागाडा मार्फत लिएर आउँछौँ। पछि त्यसमा लाग्ने खर्च हो यो कुली एन्ड कार्टेज भनेको। अर्को छ वेजेस। अब विद्यार्थी मित्रहरू, अब हामीले सामान खरिद गरेर लिएर आइसकेपछि अब फ्याक्ट्रीमा के गर्छौँ, प्रोडक्सनको लागि चाहिँ पठाउँछौँ। भनेपछि अब फ्याक्ट्रीमा काम गर्ने कामदारहरूलाई त हामीले के दिनुपर्ने हुन्छ, ज्याला दिनुपर्ने हुन्छ। अब त्यही ज्यालालाई वेजेस भनिन्छ। अब यो वेजेस पनि के हो, फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस, प्रोडक्सन खर्च हो। भनेपछि यो वेजेसलाई पनि हामी यो ट्रेडिङ एकाउन्टको डेबिटमा देखाउँछौँ। अब वर्कम्यान स्यालेरी, अब फ्याक्ट्रीभित्र काम गर्ने कामदारहरूलाई दिने अब ज्याला तलब भनौँ। अब फोरम्यान भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नाइकेलाई दिने तलब हो। अब यो फोरम्यान भनेको चाहिँ के हुन्छ भन्दाखेरि फ्याक्ट्रीमा त धेरै कामदारहरू हुन्छ र म्यानेजरले एक्लै सुपरभिजन गर्न असम्भव हुन्छ। त्यही भएर चाहिँ त्यो कामदार मध्येबाट कुनै एकजनालाई चाहिँ नाइकेको जिम्मेवारी दिइन्छ र त्यो नाइकेले सबैजना कामदारहरूले काम गरिरहेको छ कि छैन त्यसको सुपरभिजन गर्छ र रिपोर्ट ल्याएर चाहिँ म्यानेजरलाई देखाउँछ। भनेपछि त्यो फरम्यानलाई दिने चाहिँ स्यालेरी, एक्स्ट्रा तलबलाई के भनिन्छ, हामी फरम्यान स्यालेरी भनिन्छ। अब क्वेसनमा फरम्यान स्यालेरी भनेको छ, वर्कम्यान स्यालेरी भनेको छ भने यो फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस हो। त्यही भएर तपाईँले चाहिँ यो ट्रेडिङ एकाउन्टको डेबिटमा देखाउनु पर्ने हुन्छ। अब हेर्नुहोस् त, अर्को छ हिटिङ एन्ड लाइटनिङ। अब विद्यार्थी मित्रहरू, के हुन्छ भन्दाखेरि फ्याक्ट्रीमा हामीले सामानहरू उत्पादन गरिसकेपछि त्यसलाई चाहिँ उपयुक्त तापक्रममा चाहिँ भण्डारण गरेर राख्नुपर्ने हुन्छ। त्यसमा हामीले हिटिङ लाइटिङहरू युज गर्छौँ, त्यसमा लाग्ने खर्च हो यो। त्यसलाई पनि हामी के गर्छौँ, यहाँ इन्क्लुड गर्छौँ। यो पनि फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस हो। अब अर्को चाहिँ हेर्नुहोस् त, मोटिभ पावर अथवा पावर एक्सपेन्सेस। ठुला कम्पनीहरूले, ठुल्ठुला फ्याक्ट्रीहरूले चाहिँ के गर्छ, जेनेरेटर युज गर्छ। अब त्यो जेनेरेटर युज गर्दाखेरि त्यहाँ विद्युत खपत हुन्छ, त्यसमा खर्च लाग्छ। त्यही खर्चलाई भनिन्छ मोटिभ पावर एक्सपेन्सेस। यो पनि फ्याक्ट्रीमा लाग्ने खर्च हो। अर्को छ कोक एन्ड कोल। अब विद्यार्थी मित्रहरू, यो कोइलाहरू, ठुला कोइलाहरू, यो कोक भनेको चाहिँ ठुला कोइलाको चट्टानहरू हो। अब फ्याक्ट्रीमा हामीले इलेक्ट्रिसिटी बाहेक त्यो कोइलाहरू, कोलहरू पनि हामी के गर्छौँ, युज गर्छौँ। अब त्यसमा लाग्ने खर्चहरू लाई पनि हामी के गर्छौँ, इन्क्लुड गर्छौँ। अर्को छ स्टोर कन्ज्युम्ड अथवा स्टोर एक्सपेन्सेस, अन्य खर्चहरू, स्टोरमा लाग्ने अनि सानोतिना खर्चहरू हो यो भनेको। अब अर्को छ रोयल्टी अन प्रोडक्सन। प्रोडक्सन गर्दाखेरि चाहिँ अब लाग्ने रोयल्टी हो यो पनि प्रोडक्सन रिलेटेड एक्सपेन्सेस हो। यसलाई पनि हामी कहाँ इन्क्लुड गर्छौँ, ट्रेडिङ एकाउन्टको डेबिटमा इन्क्लुड गर्छौँ। अब जति पनि फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस छ, प्रोडक्सन रिलेटेड एक्सपेन्सेस छ अथवा म्यानुफ्याक्चरिङ अदर डाइरेक्ट एक्सपेन्सेसहरू सबै हामी कहाँ इन्क्लुड गर्छौँ, यो ट्रेडिङ एकाउन्टको डेबिटमा इन्क्लुड गर्छौँ। अब विद्यार्थी मित्रहरू, अब क्रेडिट साइडमा चाहिँ हामीले डाइरेक्ट इन्कमलाई देखाउँछौँ। अब कम्पनीको डाइरेक्ट इन्कम भनेको चाहिँ त्यो बिक्री मात्रै के हुन्छ, डाइरेक्ट इन्कम हो। अब यो सेल्स भनेको इन्कम हो, डाइरेक्ट इन्कम।
यदि क्वेसनमा हामीलाई ट्रायल ब्यालेन्सको डेबिट तर्फ सेल्स रिटर्न अथवा रिटर्न इनवार्ड अथवा रिटर्न फ्रम कस्टमर दिएको छ भने हामीले सेल्सबाट के गर्नुपर्ने हुन्छ, डिडक्ट गर्नुपर्ने हुन्छ। अब यो सेल्स रिटर्न, रिटर्न इनवार्ड, रिटर्न फ्रम कस्टमर भनेको चाहिँ हामीले बिक्री गरेको सामान यदि कस्टमरले हामीलाई रिटर्न गरिदियो भने हामीले त के गर्नुपर्ने हुन्छ, पैसा फिर्ता दिनुपर्ने हुन्छ, जसले गर्दाखेरि हाम्रो इन्कम के हुन्छ, घट्छ। त्यही भएर यदि त्यहाँ फिर्ता दिएको छ भने अब हामीले पहिलाको इन्कमलाई देखाउन मिल्दैन, त्यसबाट के गर्नुपर्ने हुन्छ, घटाउनु पर्ने हुन्छ र जुन बाँकी इन्कम हो त्यसलाई मात्रै हामीले यहाँ अमाउन्टको लमा देखाउनु पर्ने हुन्छ। त्यही भएर विद्यार्थी मित्रहरू क्वेसनमा सेल्स रिटर्न, रिटर्न इनवार्ड अथवा रिटर्न फ्रम कस्टमर अथवा डेब्टर भन्यो भने चाहिँ हामीले सेल्सबाट घटाउनु पर्ने हुन्छ र यो कहाँ दिएको हुन्छ, ट्रायल ब्यालेन्सको डेबिटमा दिएको हुन्छ। मैले तपाईँलाई भने डेबिटको आइटम यदि क्रेडिटमा राख्नु पर्यो भने हामीले डिडक्ट गरेर राख्नुपर्ने हुन्छ सम्बन्धित आइटमसँग। ओपनिङ स्टकलाई कहाँ राख्छौँ, डेबिटमा राख्छौँ। अब यदि कम्पनीले चाहिँ सबै सामान बिक्री गरेको छैन भने अब वर्षको अन्तिममा केही न केही स्टक त बाँकी रहन्छ, बिक्री नगरिएको सामान अनयुज स्टकहरू त बाँकी रहन्छ। त्यही स्टकलाई नै के भन्छ, क्लोजिङ स्टक भनिन्छ। अब यो क्लोजिङ स्टक छ भने हामीले के गर्नुपर्ने हुन्छ, यो ट्रेडिङ एकाउन्टको क्रेडिटमा देखाउनु पर्ने हुन्छ। नर्मली यो क्लोजिङ स्टक चाहिँ तपाईँलाई एडजस्टमेन्टमा दिएको हुन्छ अथवा एडजस्टमेन्टको आइटम दुई ठाउँमा राख्नुपर्ने हुन्छ, एउटा एसेटमा, एउटा यो ट्रेडिङ एकाउन्टको क्रेडिटमा। अब यसलाई हामीले यहाँ राखिसकेपछि अब यो डेबिट साइड र क्रेडिट साइडको टोटललाई हामी के गर्छौँ, कम्पेयर गर्छौँ। अब यो जोडिसकेपछि यदि क्रेडिट साइड हेभियर आयो अथवा क्रेडिट साइड धेरै आयो, क्रेडिट साइड भनेको इन्कम साइड हो, इन्कम साइड धेरै आयो भने अब के भयो, प्रफिट भयो। अब हामी डेबिटमा चाहिँ के भनेर थप्छौँ, ग्रस प्रफिट सिडी भनेर थप्छौँ। यो सिडी भनेको क्यारी डाउन हो। यदि डेबिट साइड एक्सपेन्सिभ साइड बढी आयो भने अब कम्पनीलाई त के भयो, लस भयो। अब हामी त्यसलाई चाहिँ के भन्छौँ, ग्रस लस भन्छौँ। अब हामी यहाँ बाई ग्रस लस सिडी लेख्छौँ, सिडी भनेको क्यारी डाउन हो। यसरी विद्यार्थी मित्रहरू हामीले यो ट्रेडिङ एकाउन्टबाट ग्रस प्रफिट अथवा ग्रस लस पत्ता लगाउँछौँ। अब यो ग्रस प्रफिट र ग्रस लस पत्ता लगाइसकेपछि अब हामी सेकेन्ड स्टेपमा जान्छौँ। त्यो सेकेन्ड स्टेप भनेको प्रफिट एन्ड लस एकाउन्ट हो।